Hi, thank you for using Ncell app. You receive 1 GB data valid for 7 days. Please recommend Ncell app to your friends and family. नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई फेरि पनि एकचोटी तपाईहरुको आफ्नै च्यानल टेक्निकल छिरिङ युट्युब च्यानलमा र सदाको चाहिँ भिडियो साथमा छु म छिरिङ। आउनुस् साथीहरु, आज पनि के नयाँ अनि नौलो कुराहरु सिकौं। साथीहरु, आजको यस भिडियोमा चाहिँ म तपाईहरुसँग शेयर गर्न गइरहेको छु एनसेलमा चाहिँ 1 GB डाटा फ्रीमा कसरी प्राप्त गर्ने र यो अफर हो कि त्यतिकै फ्रीमा दिन्छ त्यो पनि कुरा गर्न गइरहेको छु र मैले चाहिँ अलरेडी चाहिँ प्राप्त गरिसकेको छु। कसरी पाएँ त त्यो पनि म तपाईलाई बताउँला। त्यो भन्दा पहिला चाहिँ म ब्यालेन्स चेक गरेर तपाईलाई त्यो एमबी देखाइदिने छु। देख्न सक्नुहुन्छ साथीहरु, मैले चाहिँ अलरेडी रूपमा चाहिँ ब्यालेन्स चेक गरिसकेको छु। साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ मेरोमा ब्यालेन्स चाहिँ 0 छ, यानी 2 पैसा मात्रै छ र मैले सापटी पनि लिइसकेको छु। देख्न सक्नुहुन्छ साथीहरु, मेरोमा मेसेज आइसकेको छ र यो मेसेजले ओपन गरेर हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ 1.40 GB चाहिँ मेरोमा चाहिँ डाटा छ, यानी 1 GB 24 MB चाहिँ मेरोमा चाहिँ डाटा रहेको छ। साथीहरु, यो चाहिँ 7 दिनको अवधि हुनेछ र तपाईले यो चाहिँ चलाउन सक्नुहुनेछ र यो के गरेर प्राप्त हुन्छ त्यसतर्फ लागौं। त्यसको लागि सबैभन्दा पहिलो कुरा चाहिँ तपाईले गुगल प्ले स्टोरमा गएर चाहिँ एनसेलको अफिसियली एप्लिकेसन हुन्छ त्यो चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यति खालको चाहिँ एप्लिकेसन हुन्छ। यो एप्लिकेसन तपाईले डाउनलोड गर्नु होला। चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि तपाईले के गर्नुपर्छ भन्दाखेरि ओपन गर्नुपर्ने हुन्छ। त्यसलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नु पर्दैन, त्यसमा तपाईले यहाँनेर नम्बर हान्ने देखाउँछ। यो नम्बर तपाईले आफ्नो एनसेलको चाहिँ सिमको मोबाइल नम्बर चाहिँ तपाईले डायल गर्नुपर्ने हुन्छ। त्यसरी साथीहरु तपाईको मोबाइलमा चाहिँ भेरिफाई कोड 6 अंकको भेरिफाई कोड आउँछ। त्यसरी तपाईले चाहिँ त्यो भेरिफाई कोड चाहिँ यहाँनेर डायल गरेर सबमिट गर्नुपर्ने हुन्छ। तपाईको जतिखेर पनि भेरिफाई हुन्छ त्यो लगत्तै तपाईले चाहिँ 1 GB डाटा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु, यो चाहिँ ग्यारेन्टी रहेको छ। तपाईहरुले यो भिडियो हेरेको बित्तिकै तपाईले चाहिँ यो अफरलाई एक्टिभ गर्न सक्नुहुनेछ। साथीहरु, आजको यस भिडियोमा यति नै। कस्तो लाग्यो भिडियो तपाईहरुले सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नु होला। आजको लागि यति नै। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय देश, जय नेपाल।